नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्नसाथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकबिन, सदा चाहिँ आज पनि युएईको नयाँ अपडेटले तपाईहरु माझ उपस्थित भइसकेको छु। यो भिडियोलाई पूरा हेरेर शेयर गरेर युएईमा रहनुहुने सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। आजको यो भिडियो एकदम इम्पोर्टेन्ट छ, यो भिडियोलाई पूरा अवश्य पनि हेर्नु होला। लागौं आजको विषयवस्तुतिर। दर्शकबिन, तपाई युएईमा कार्यरत हुनुहुन्छ भने सामाजिक सञ्जालमा कमेन्ट लेख्दा ख्याल गर्नुहोस्। युएई प्रहरीले सामाजिक सञ्जालमा कसैलाई गाली गलौज वा होच्चाएर कमेन्ट नगर्न चेतावनी दिएको खबर ग्लोब न्यूजले लेखेको छ। सामाजिक सञ्जालका पोस्टहरूमा लेखिने कमेन्टहरूमा पनि विशेष गरी अरूको मानहानि हुने र निन्द्रा गरेर लेखिएका कमेन्टमा जेल सजाय र जरिवाना वा दुवै सजाय हुने जनाइएको छ। यस्तो कमेन्ट गर्नेहरूलाई 2,50,000 युएई दिराम देखि 5,00,000 दिराम सम्म जरिवाना हुन सक्नेछ। ल नम्बर 5/2020 को धारा 20 ले साइबर अपराध हुन नदिन जसले यस्ता क्रियाकलाप गर्छन् उनीहरूलाई सजाय गर्न भएको हो। त्यसका लागि टेलिकमको नेटवर्क वा अन्य कुनै आईडी प्रविधि प्रयोग गर्ने युएई प्रहरीले जनाएको छ। युएई प्रहरीले 2019 मा सामाजिक सञ्जालको प्रयोग मार्फत दुर्व्यवहार बढेको जनाएको छ। सामाजिक सञ्जालको दुरुपयोगमा विशेष गरी अनलाइन दुर्व्यवहार, धम्की र ब्ल्याकमेल, झुटो समाचारको प्रकाशन र प्रसारण, अरूको निजी मामलामा हस्तक्षेप, दुर्व्यवहार, कमेन्ट गर्नु, झुटो विज्ञापन पोस्ट गर्ने लगायत रहेका छन्। अप्रेल महिनाको सुरुमा सामाजिक सञ्जालको दुरुपयोग गर्न दुईजना पक्राउ परेका थिए। उनीहरूले नैतिकताको असर गर्ने गरी सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका थिए। यो पोस्ट देशभरि नै भाइरल भएको थियो। युएईले सामाजिक सञ्जाल प्रयोगकर्ता कुनै पनि सामग्री पोस्ट गर्दा उत्तरदायी र नैतिकतावानको हुनुपर्ने बताएको छ। सामाजिक सञ्जालमा बालबालिका र युवाको ठूलो पहुँच हुने भएकाले सामाजिक सञ्जालमा केही लेख्नु अघि फोटो र भिडियो पोस्ट गर्नु अघि सचेत हुन आग्रह पनि गरेको छ। आबुधाबी प्रहरीले सर्वसाधारण व्यक्तिलाई आँच पुग्ने गरी सामाजिक सञ्जालमा कुनै पनि कुरा नलेख्न चेतावनी दिएको छ। लाइन, साइन, सिम्बोल, फोटो, अडियो, भिडियो, कुनै पनि सामग्री जसले पब्लिकलाई असर गर्छ त्यस्ता सामग्री पोस्ट गरेमा कडा कारवाही हुनेछ। त्यसैले तपाईँ पनि युएईमा हुनुहुन्छ भने सामाजिक सञ्जाल प्रयोग गर्दा, कमेन्ट लेख्दा, फोटो भिडियो पोस्ट गर्दा सचेत हुनुहोला। दर्शकबिन, यो एकदम बुझ्नुपर्ने इम्पोर्टेन्ट छ। हामी नेपालीहरू आवेशमा आएर कोहीले कसो कसैलाई गाली गर्ने, गलौज गर्ने होइन, त्यस्तो चिजको हामीले ध्यान दिँदैनौँ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट भिडियो छ। प्लिज सब सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला र तपाईँहरूले यो कुरालाई फलो पनि गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियोले तपाईँहरूमा आज उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।